हेलो नमस्कार सबैजनालाई। आज म जापानको भुइँमुनि अन्डरग्राउन्ड ट्रेनको बारेमा केही भन्न र देखाउन गइरहेको छु। जो जापान आउन चाहेको यहाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि केही सहयोग पुग्ला भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ हैन यो भिडियो देखाउन गइरहेको छु। सर्वप्रथम त तपाईले यो पिच रोडको हाइवे देखिरहनु भएको छ नि, यसको ठिक मुनि चाहिँ तपाईको ट्रेन कुद्छ के। र यहाँ यो भुइँमुनि विशाल संरचनाहरू रहेको छ के। यो जमिन यो रोड मुनि चाहिँ एकदमै ट्रेन कुद्छ भन्दाखेरि कतिलाई अचम्म पनि लाग्छ होला हैन। तर वास्तविकता यो रोड मुनि चाहिँ कतिपय स्टेसन हुन्थ्यो यति ठुलो छ नि, नर्मल्ली मान्छे हराउँछ के त्यहाँनिर घुम्दा घुम्दा है। अब त्यस्तो विकास छन् के। अब म छिर्दैछु, ट्रेन स्टेसन आइसकेको छ यो ट्रेन स्टेसन। म चाहिँ अब यो भुइँमुनि यो अन्डरग्राउन्ड यो दुलोभित्र हैन, यो यहाँबाट मुनि जान्छ जनभित्र है अन्डरग्राउन्ड म छिर्दैछु है। र अब जापानमा कसरी ट्रेन चढ्ने हैन चढ्न सकिन्छ त हैन, म सबै प्रोसेसहरू सुरुदेखि अन्तिमसम्म बताउँदैछु है। म निस्किन्जेलसम्मको भिडियो तपाईहरुलाई म देखाउँदैछु। यहाँ चाहिँ लिफ्ट मर्मत कार्य भइरहेको रहेछ है। जापानमा ट्रेन चढ्नको लागि तपाईले ट्रेन कार्ड बनाउँदा पनि हुन्छ है। तपाई अब नयाँमा त कसले बनाउँछ हैन, पुरानो भएपछि कतिले बनाउँछ पनि हैन। बनाउँदा सजिलो हुन्छ, टिकट काट्नु परेन, सर्टेड सेन्सर हुन्छ, सेन्सर गर्यो हिँड्यो। र अब ट्रेन कार्ड नहुँदाखेरि चाहिँ अब टिकटै काट्नुपर्ने हुन्छ है। अब सुरुमा नयाँ हुँदाखेरि त अब कहाँबाट हुनु र हैन, अब सबैले टिकटै काट्ने हो। अब टिकट चाहिँ अब कसरी काटिन्छ त भन्दाखेरि तपाईको त्यो छिर्ने ठाउँभन्दा छेउछेउमा चाहिँ तपाईको त्यहाँनिर टिकट काउन्टर रहेको हुन्छ हैन। टिकट काउन्टरमा गएर चाहिँ त्यहाँनिर सबै डिटेलहरु हुन्छ। अब कहाँ जाने, कति पैसा के भन्ने म्याप पनि राखिदिएको हुन्छ हैन। त्यहीँबाट चाहिँ अब हेरेर टिकट काट्नुपर्ने हुन्छ। अब म जाँदैछु टिकट काउन्टर। म यहाँ हेर्दैछु, म जान चाहेको स्टेसन चाहिँ यासादोरी 210। अब टिकट लिनको लागि चाहिँ सुरुमा किप्पुमा थिच्नुपर्ने हुन्छ, किप्पुमा। अनि पैसा 210। अब टिकट लिइसकेपछि अब पैसा हाल्ने दुलोमा पैसा हाल्नुपर्छ, पल्लोमा सिक्का हाल्नुपर्छ। टिकट लिइसकेपछि अब तपाईको टिकट र रिटर्न पैसा चाहिँ फिर्ता पैसा चाहिँ त्यहाँ मुनि आउँछ है। यसरी फिर्ता एकैचोटि आउँछ। र यति अब आइसकेपछि अब टिकट बोकेर अब काउन्टरतिर जाने, काउन्टरतिर भन्दा छिर्ने ठाउँतिर जाने। अनि काटेको त्यो अघिको टिकट चाहिँ यहाँ दुलो हुन्छ, यो दुलोमा स्वाट्टै छिराउने, पल्लो दुलोबाट निक्लिन्छ। अनि यसरी लिने, निक्लेको हुन्छ, त्यहाँ दुलो परेको हुन्छ। फेरि यो टिकट चाहिँ तपाईले फ्याल्नु हुँदैन, किनकि एक्जिटको बेलामा फेरि यो टिकट तपाईलाई चाहिन्छ। त्यही भएर यो टिकट चाहिँ गोजीमै राख्नुपर्छ। अनि ट्रेन चाहिँ धेरै रोक्दैन, त्यही भएर यसरी दौडिनुपर्छ। यदि आफू चढ्ने चाहिँ कताबाट हो भन्ने कुरा थाहा भएन भने चाहिँ त्यहाँ काउन्टरमा सोध्नुपर्छ। आफू जाने ठाउँको नाम भन्ने, इकिताइन देश भन्ने, त्यति भनेपछि पुगिहाल्छ। बोल्नुपर्छ, डराउनु हुँदैन। अब ट्रेनमा चढिसकेपछि चाहिँ तपाईको ढोकाको माथि चाहिँ यस्तो एउटा टिभी जस्तो रहेको हुन्छ है, स्क्रिन रहेको हुन्छ, जहाँ चाहिँ तपाई कुन स्टेसनमा हुनुहुन्छ, कति स्टेसन आउँदैछ, अर्को स्टेसन कहाँ हो, सम्पूर्ण जानकारी चाहिँ दिएको हुन्छ है। यहाँनिर मान्छेहरू यसरी बसेको हुन्छ, ट्रेनमा आफ्नै तालमा बसेको हुन्छ है, टक्कसँगले कुन स्टेसन आउँदैछ सबै यहाँनिर चाहिँ भनिरहेको पनि हुन्छ है। त्यहाँनिर स्क्रिनमा देखाइदिएको पनि हुन्छ कुन स्टेसन, कति नम्बर स्टेसन भनेर त्यहाँनिर नाम पनि लेखिदिन्छ है यसरी। अनि यहाँनिर चाहिँ अब यो डोर र त्यहाँनिर ब्लकेजको साइन दिएको छ। यो चाहिँ ढोका चाहिँ ओपन हुँदैन भनेको छ है, यो ढोका चाहिँ ओपन हुँदैन, यसको अपोजिट साइडको ढोका चाहिँ ओपन हुन्छ। अनि यसरी आफू कहाँनिर कुन स्टेसनमा पुग्दैछ ट्रेन भन्ने कुरो सबै यहाँ एरो मार्फत चाहिँ देखाइदिन्छ है। त्यो एरो भनेको चाहिँ त्यो ट्रेन कुदिरहेको साइडलाई देखाएको छ, त्यो रातोतिर गइरहेको छ। यसरी तपाईले कहाँ पुग्दैछु, कहाँ ओर्लिने भन्ने कुरो त्यो एरो हेरेर पनि थाहा पाउनुहुन्छ।
त्यहाँनिर बोलेको बुझेन भने अथवा बोलेको बुझिन्छ भने त्यहाँ भनिरहेको हुन्छ है, त्यो भनिरहेको कुरा सुनेर पनि तपाईँले आफू ओर्लिने स्टेसन चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ है। म भनेको चाहिँ अब हिसायादोरी भन्ने ठाउँमा चाहिँ ओर्लिन गइरहेको छु। अब त्यो ठाउँ पनि तपाईँको आइपुग्न लागेको छ है। अब कति पनि छैन यहाँनिर। अब आइपुग्ने बेलामा यहाँनिर हिसायादोरी भनेर यहाँ लेखिदिएको पनि छ होइन। त्यसरी त्यहाँनिर देखिदेखि हेरेर पनि थाहा पाउन सक्नुहुन्छ र यहाँनिर भनी पनि दिन्छ होइन। यसरी बोली पनि रहेको छ होइन, यसरी पनि थाहा पाउन सकिन्छ। अब त्यो स्टेसनमा आएपछि ट्रेन रोकिन्छ र अब म निक्लिँदैछु। अब निस्किँदाखेरि पनि सकेसम्म लाइनमा नै निक्लिनु पर्ने हुन्छ है, बिस्तारै। त्यो नेपालको जस्तो तफस मफस गरेर निक्लिनु हुँदैन। लाइनबद्ध तरिकाले चाहिँ लाइनमा बसेर बिस्तारै निस्कनुपर्छ। हामी निस्केपछि अनि छिर्नेहरू छिर्छन्। अनि अब एक्जिटको लागि चाहिँ अब कस्तो सिग्नल हुन्छ भने त्यहाँनिर हरियो हुन्छ है। हरियोमा मान्छे दौडेको हुन्छ, यस्तो एक्जिट नै लिएछ है। यहाँ चाहिँ एक्जिटै लिएछ, तपाईँलाई मैले देखाउँछु है। यस्तो हुन्छ एक्जिट, एरो दिन्छ होइन। त्यहाँ मान्छे दौडिरहेको देखाउँछ निलोमा। अब एक्जिटको लागि निलो हुन्छ यसरी, त्यहाँनिर दौडेको सिग्नल हुन्छ है। जता जता एरोले देखाएको छ त्यता त्यतै निस्किने हो। थाहा नहुँदाखेरि कहाँ निस्किने भन्ने कुरो थाहा हुँदैन होइन। अब नयाँ अब थाहा भएको बेलामा त अब सधैँ हिँड्दाखेरि पो थाहा हुन्छ होइन, अब कुन ठाउँमा। अब यसको स्टेसनको पनि अब यो स्टेसनको पनि दुलोहरू अब विभिन्न हुन्छ क्या। एकै ठाउँमा पनि 2 ठाउँ 3 ठाउँ 4 ठाउँ हुन्छ। अनि त्यही भएर अनि कतापट्टि निस्किने भने चाहिँ थाहा हुँदैन। अब त्यो अघि नैको टिकट चाहिँ अब यो दुलोमा फेरि टक्कै हाल्नुपर्छ, अनि खप्पै खाइदिन्छ, निक्लिँदैन। अब टिकट अब सक्यो, पैसा सक्यो, टिकट निक्लिँदैन। अब यत्तिकै सही जाने एक्जिट यही हो। अब यतैबाट यसो हेर्ने होइन, कता छ एक्जिट। मान्छे दौडेको सिग्नल देखाउँछ, ऊ पर हरियो बल्दैछ। हो त्यतै देखाएको छ एक्जिट है। अब त्यतैतिर जानुपर्छ हिँड्दै। अब सिडी चढ्नुपर्छ, यहाँ सिडीहरू त थुप्रै चढ्नुपर्छ एकैभित्र है। यहाँनिर दौडेको साइन देखाएको छ, हो यतै हो एक्जिट। अब सिडी टक्क चढिसकेर माथि निक्लेपछि चाहिँ अनि दुलोबाट निक्लिसकेपछि अन्डरग्राउन्डबाट निक्लिसकेपछि चाहिँ माथि चाहिँ गाडी कुदिरहेको छ खुल्ला हावामा। त्यसकै मुनि चाहिँ ट्रेन कुदिरहेको छ। अब तपाईँले पनि देख्न सक्नुहुन्छ यसरी माथि चाहिँ रोड रहेको छ र गाडीहरू एकदम कुदिरहेको छ, मान्छेहरू एकैबाट निक्लिरहेको छ। कृपया मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद भिडियो हेर्नु सम्पूर्णलाई।